नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद तत्काल सुल्झिने संकेत देखा परेको छैन। पत्राचारको श्रृङ्खला रोकिए पनि त्यसबाट उत्पन्न आरोप प्रत्यारोपले विवादलाई बढाएको छ। अध्यक्षद्वयबीच एक्लै छलफल हुन सकेको छैन, बरु दुवै अध्यक्षका आफ्नै गुटको छलफलले तीव्रता पाएको छ। एक अर्का विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा गुटको छलफल केन्द्रित हुने गरेको नेकपाका नेताहरू नै बताउने गर्छन्। पार्टी एकताको 29 महिने लामो समयमा तल्लो तहसम्म एकताको सन्देश पुग्नुपर्नेमा उल्टै शीर्ष नेताहरू नै किचलोमा रुमलिएका छन्। यसले मुलुक सञ्चालन गर्ने दायित्व बोकेको नेकपाले मुलुकका ठूला समस्याहरूमा ध्यान दिनै सकेको छैन। उल्टै विधि र पद्धति मिचेर राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा नेताहरूसँगको छलफललाई तीव्रता दिनुभएको छ। केही समय अघि उपाध्यक्ष वामदेव गौतमलाई भेटेपछि प्रधानमन्त्री केपी शर्मा ओली हुँदै मङ्गलबार मात्र प्रचण्डसँग छलफल गर्नुभएको छ। अन्य नेताहरूसँग पनि पार्टी विवादलाई लिएर राष्ट्रपतिले छलफल गर्नुहुन्थ्यो कि हुँदैन थियो, यति बेला राजनैतिक वृत्तमा टीका टिप्पणी हुन थालेका छन्। महामारी, आर्थिक सङ्कट, शैक्षिक क्षेत्रका विषयमा छलफल गर्ने समय नै छैन नेताहरूलाई, मात्र भागवण्डा र आफू कसरी शक्तिशाली बन्ने यही होडमा नेकपा नेताहरू रुमलिएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बुधबारका लागि बोलाइएको नेकपा सचिवालय बैठक स्थगित गर्न ओलीको प्रस्ताव प्रचण्डद्वारा स्वीकार। ओली आन्तरिक छलफलमा जुट्दा प्रचण्डले भेटे राष्ट्रपति। घट्यो पीसीआर परीक्षण, 24 घण्टामा 3100 जाँच गर्दा 502 कोरोना संक्रमित। उपत्यकामा संक्रमित संख्या 1 लाख नजिक। कोरोना विरुद्धको 11वटा खोप परीक्षणको अन्तिम नतिजा सार्वजनिक गर्ने तर्खर। विश्वका 165 कम्पनी खोप बनाउन सक्रिय। जोखिम नभएका र जोखिम कम हुँदै गएका जिल्लामा आलो पालो शिफ्ट प्रणालीबाट विद्यालय खोल्न दिने सरकारको निर्णय, जिम्मा स्थानीय तहलाई। र नेपाल र बङ्गलादेश बीच मैत्रीपूर्ण सिरिजको दोस्रो खेल गोलरहित बराबरीमा पहिलो खेल जितेकाले सिरिजको उपाधि बङ्गलादेशलाई। हामी निरन्तर न्यूजमा छौं। बुधबारका लागि तय भएको नेकपा सचिवालय बैठक सार्न अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको प्रस्ताव अध्यक्ष पुष्पकमल दाहालले अस्वीकार गर्नुभएको छ। बुधबारका लागि तय भएको सचिवालय बैठक केही दिन पर सार्न महासचिव विष्णु पौडेल मार्फत गरिएको प्रस्ताव अध्यक्ष दाहालले अस्वीकार गर्नुभएको हो। मङ्गलबार बिहान खुमलटार पुग्नुभएका पौडेललाई दाहालले हाल विद्यमान समस्या बैठकबाटै निर्मूल पार्नुपर्ने भन्दै बैठक नराख्ने कुरै नहुन सक्ने बताउनु भएको थियो। सचिवालय बैठक बुधबार दिउँसो 1 बजेलाई बोलाइएको छ। शुक्रबारको बैठक अघि अध्यक्षद्वयबीच पत्र मार्फत एक अर्कामा जवाफ आदान प्रदान भएको थियो। सोही बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावमा समेत ओली सकारात्मक छैनन्। अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठले पटक पटक अनौपचारिक बैठक बसेर सचिवालयको औपचारिक बैठकका लागि ओलीलाई दबाव दिएपछि कार्तिक 28 गते 40 मिनट बैठक बसेको थियो। प्रचण्डको बैठक नरोक्ने जवाफ बोकेर महासचिव विष्णु पौडेल मङ्गलबार नै बालुवाटार पुगेपछि ओलीले आफू निकटका नेताहरूलाई बालुवाटारमै बोलाएर छलफल गर्नुभएको छ। उता नेकपा अध्यक्ष दाहाल भने राष्ट्रपति भेट्न साँझ शीतल निवास जानुभएको थियो। पछिल्लो समय पार्टीभित्र विवाद बढिरहँदा राष्ट्रपति भण्डारीको सक्रियतालाई धेरैले चासोका साथ
हेरेका छन् भने यसकारणले राष्ट्रपतिको आलोचना पनि हुने गरेको छ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 2,11,475 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 3,112 जनामा गरिएको परीक्षणमा 502 जना सङ्क्रमित थपिएसँगै सङ्ख्या 2,11,475 पुगेको हो। पछिल्लो समय गरिएको PCR परीक्षण मध्ये मङ्गलबार अहिलेसम्मकै कम हो। यसअघि दैनिक 10,000 का दरले परीक्षण हुँदै आएको थियो। यस्तै देशभर सक्रिय सङ्क्रमित हुनेको सङ्ख्या 30,986 पुगेको छ। यद्यपि 24 घण्टामा 2,878 जना निको भएसँगै देशभर 1,79,242 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 339 सङ्क्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको कुल सङ्ख्या 79,197 पुगेको छ। हालसम्म काठमाडौँमा 78,939, ललितपुरमा 11,471 र भक्तपुरमा 8,787 जना सङ्क्रमित पुगेका छन्। यीमध्ये 80,493 सङ्क्रमित निको भइसकेका छन् भने 16,535 सक्रिय सङ्क्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 380 र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 2 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 8 जना, प्रदेश 2 मा 27 जना, गण्डकी प्रदेशमा 18 जना, लुम्बिनी प्रदेशमा 67 जना सङ्क्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 17 सङ्क्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको सङ्ख्या 1,247 पुगेको छ। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 620 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 15 जनाको ज्यान गएको छ। यी बाहेक प्रदेश 1 मा 164 जना, प्रदेश 2 मा 171, गण्डकी प्रदेशमा 74, लुम्बिनी प्रदेशमा 172 र सुदूरपश्चिम प्रदेशमा 31 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 1,013 छ। यस्तै संस्थागत र होम आइसोलेसनमा 30,986 सङ्क्रमित छन्। हालसम्म देशभर कुल 16,17,023 जनाको PCR परीक्षण भएको छ। भाइरसको महामारीबाट बचाउने औषधि भनेकै भाइरस विरुद्धको खोप हो। त्यही कारण विश्वका 165 कम्पनी कोरोना भाइरस विरुद्धको खोप बनाउन सक्रिय छन्। 11 कम्पनीले खोप बनाइसकेका छन् र खोपको अन्तिम नतिजा एकपछि अर्को गर्दै सार्वजनिक गर्न थालेका छन्। एक रिपोर्ट। पछिल्लो 2 हप्तामा कोरोना भाइरस विरुद्धको 2 खोपले मानिसमा भएको तेस्रो चरणको परीक्षण सफल भएको र 95% सम्म प्रभावकारी रहेको घोषणा गरेको छ। फाइजर र बायोएनटेक कम्पनी कोरोना विरुद्धको खोप परीक्षण सफल भएको दाबी गर्ने पहिलो कम्पनी हो। त्यसपछि मोडर्ना कम्पनीले 30,000 भन्दा बढी मानिसमा गरेको परीक्षणमा 95% भन्दा बढी प्रभावकारी भएको दाबी नोभेम्बर 16 मा गर्यो। डिसेम्बर पहिलो हप्तासम्ममा अक्सफोर्ड युनिभर्सिटीको भ्याक्सिन टिमले निर्माण गरिरहेको कोरोना विरुद्धको खोपको पनि क्लिनिकल ट्रायलको रिपोर्ट सार्वजनिक हुने जनाइएको छ। उक्त भ्याक्सिन बेलायत, ब्राजिल, जापान, अमेरिका, केन्या लगायतका देशहरूमा तेस्रो चरणको परीक्षण अन्तिम चरणमा छ। त्यसैगरी बेल्जियमको ज्यान्सेन फर्मा कम्पनीको खोप पनि तेस्रो चरणको परीक्षणमा छ। तर अन्य देशहरूमा परीक्षण नभएको कारणले यो खोपलाई कम विश्वसनीय मानिएको छ। रुसमै 40,000 मानिसमा गरेको परीक्षणमा 92% प्रभावकारी भएको दाबी सेन्टरको छ। चीनमा कोरोना विरुद्धका 2 खोप तेस्रो चरणको परीक्षणमा छन्। बेइजिङ इन्स्टिट्युट बायोलोजिकल र युहान इन्स्टिट्युट बायोलोजिकलले निर्माण गरेको खोप अन्तिम चरणको नतिजा सार्वजनिक गर्ने क्रममा छन्। विश्व स्वास्थ्य सङ्गठनको अनुसार हालसम्म 40 भन्दा बढी कोरोना विरुद्धको खोपले मानिसमा हुने परीक्षण गरिरहेका छन्। 11 वटा खोप परीक्षणको अन्तिम नतिजा सार्वजनिक गर्ने तर्खरमा छन्। विश्वमा 165 कम्पनी कोरोना विरुद्धको खोप निर्माणमा प्रयासरत छन्। फाइजर बायोएनटेकको खोप जुन -70 भन्दा माथि कोल्ड चेनमा भण्डारण गर्नुपर्ने हुन्छ। यस्तो खोप नेपाल जस्तो देश आइपुग्न मुस्किल छ। मोडर्नाको खोप -20 डिग्रीबाट झिकेर 30 दिनसम्म 2 देखि 8 डिग्री तापक्रममा राख्न सकिन्छ, जुन नेपाल जस्तो देशले सजिलै भण्डारण गर्न सक्छ।
छिमेकी मुलुक चीन र बेलायतको अक्सफोर्डको खोप प्रभावकारी साबित भए नेपालले कोरोना विरुद्धको खोप छिटो पाउने सम्भावना रहेको विज्ञ बताउँछन्। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले कोरोना जोखिम नभएका र जोखिम कम हुँदै गएका जिल्लामा आलो पालो शिफ्ट प्रणालीबाट विद्यालय खोल्न दिने निर्णय गरेको छ। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरी स्थानीय तह मार्फत विद्यालय सञ्चालन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति दिएको हो। मन्त्री परिषदको 2077 असोज 22 गतेको निर्णयबाट कोभिड-19 को जोखिम नभएका र जोखिम कम हुँदै जाने स्थानीय तहमा आलो पालो शिफ्ट लगायतका उपयुक्त मोडालिटी अपनाई विद्यालय पठन पाठन सञ्चालन गराउन सैद्धान्तिक स्वीकृति दिइएको छ, कार्यढाँचामा भनिएको छ। मन्त्रालयले विद्यालय सञ्चालन र 2076 चैत्रमा स्थगित भएको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको पूर्ण रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी विधि, पद्धति र प्रक्रिया र अन्य आवश्यक व्यवस्था मिलाई सञ्चालन गर्न पनि कार्यढाँचा मार्फत अनुमति दिएको छ। कार्यढाँचा अनुसार विद्यालय बन्द गर्ने अवस्था आएमा विद्यालयले बन्द गर्नुपर्नेछ। यस्तै सबै स्थानीय तहलाई विद्यालयले क्वारेन्टिन स्थल र आइसोलेसन सेन्टरको रूपमा प्रयोग गरेका विद्यालयहरू भए क्वारेन्टिन वा आइसोलेसन सम्बन्धी कार्यहरू हटाई विद्यालय भवन र परिसर निर्मलीकरण गर्न निर्देशन दिएको छ। कार्यढाँचा अनुसार हप्तामा केही दिनमा केही घण्टा सञ्चालन हुनेछ। हिजो भाइटीका नलगाएका नेवार समुदायले मङ्गलबार लगाएका छन्। तिथिमा देखिएको घडबडका कारण हिजो महपूजा अर्थात् आत्मपूजा गरेका नेवार समुदायले मङ्गलबार किजा पूजा अर्थात् भाइटीका लगाएका हुन्। सोमबार नेपाल सम्बतको नयाँ वर्ष भएकाले मङ्गलबार किजा पूजा मनाएको नेवार समुदायका अगुवाहरूले बताएका छन्। विभिन्न मौलिक चाडबाड, सभ्यता र संस्कारका धनी नेवा समुदायले पनि काग तिहार र कुकुर तिहार मनाए तापनि मूल रूपमा लक्ष्मी पूजा, महपूजा र किजा पूजा भनी भाइटीका मनाउँदै आएको छ। 3 दिनसम्म लगातार रूपमा मनाउँदै आएको कारणले नै स्वन्ती नख भनिएको हो। नेवा भाषामा स्वन्हो भनेको 3 दिन र नख भनेको चाड पर्व हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने हिजो भाइटीकाको तिथि निकालेको थियो। सोही अनुसार मङ्गलबार दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्दै भाइटीका मनाइएको थियो। भाइटीका पर्वमा दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाउने गरिन्छ। यता मङ्गलबार पनि बाल गोपालेश्वर मन्दिर खुला गरिएको थियो। मङ्गलबार नेवार समुदायका केही समूहले भाइटीका लगाउने भएपछि काठमाडौँको प्राणी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुला गरिएको हो। यसअघि सोमबार पनि भाइटीकाको अवसरमा बाल गोपालेश्वर मन्दिर खुला गरिएको थियो। सो मन्दिर वर्षको एक दिन भाइटीकाका दिन मात्र सर्वसाधारणका लागि खुला गरिँदै आएको थियो। दिदी बहिनी नहुने दाजुभाइले बाल गोपालेश्वर मन्दिरमा पूजा आजा गरी टीका लगाउने प्रचलन छ। यसपटक सोमबार र मङ्गलबार टीका लगाउने भएपछि मन्दिरलाई 2 दिन नै खुला गरिएको हो। रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि 5 वर्षसम्म पुनर्निर्माणका कारण बन्द रहेको थियो। तर अहिले पुनर्निर्माण सम्पन्न भएपछि तिहारमा टीका लगाउन सर्वसाधारणका लागि खुला गरिएको महानगरले जनाएको छ। जिल्ला प्रशासन काठमाडौँले उपत्यकामा नदीमा भेला भएर छठ पर्व मनाउन रोक लगाएको छ। काठमाडौँ जिल्ला प्रशासनले कोरोना भाइरस सङ्क्रमण अझै बढ्दो अवस्थामा रहेको जनाउँदै यसपटक घरमै बसेर पर्व मनाउन अनुरोध गरेको हो। जाडोको समयमा सङ्क्रमणको जोखिम झन बढ्ने भएकाले नदीमा जम्मा भएर भिडभाड गर्न निषेध गरिएको जनाइएको छ। यस्तै भक्तपुर प्रशासनले समेत भिडभाड हुने खालका गतिविधिमा रोक लगाएको जनाएको छ। उता ललितपुर प्रशासनले भने स्वास्थ्य मापदण्ड पालना गरेर सीमित रूपमा पर्व मनाउनु पर्ने जनाएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनको मौसम पूर्वानुमान जारी गरेको छ। मङ्गलबार देशभर कुनै पनि मौसम प्रणाली सक्रिय नभएको र हाल प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 का तराई भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। मङ्गलबार, बुधबार र बिहिबार देशको पहाडी भूभागमा
आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। महाशाखाले मौसम पूर्वानुमान जारी गर्दै देशका धेरै स्थानमा न्यूनतम तापक्रम घट्नुका साथै तराई भूभागमा बिहान पारदर्शितामा कमी भई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। उता हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात भएको छ। हिमपातसँगै बढेको चिसोले जनजीवन पनि प्रभावित बनेको छ। हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोरखामा हिउँ परेको छ। लुम्बिनी प्रदेशमा पर्ने पूर्वी रुकुमको दोले भन्ने स्थानमा पनि हिमपात भएको बताइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने जनाएको छ। हिमपातसँगै खोला, पधेरा र धारामा पानी जमेको छ। उपल्लो मुस्ताङको तापक्रम -20 डिग्रीमा झरेको छ। हिमाली जिल्ला मराङको माथिल्लो क्षेत्रमा सोमबार दिउँसोबाट हिउँ परेको स्थानीयले बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधान हुने सङ्केत देखा परेको छैन। नेताहरू गुटगत छलफलमै व्यस्त छन्। बालुवाटारमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली आफू निकटका नेताहरूसँग रणनीति बनाउन व्यस्त छन् भने कुमलटारमा अर्का अध्यक्ष प्रचण्ड आफू निकटसँग रणनीति बनाउन छलफलमा जुटेका छन्। बुधबारका लागि तोकिएको सचिवालय बैठक नै अन्यलमा राखेर अध्यक्षद्वय गुटगत छलफलमै व्यस्त छन्। महासचिव विष्णु पौडेलले बैठक स्थगित गर्नुपर्ने ओलीको सन्देश अध्यक्ष प्रचण्डसम्म पुर्याए। तर प्रचण्ड समूह बैठक बस्नै पर्ने अडानमा छ भने ओली पक्ष स्थगित गर्ने पक्षमा। एक रिपोर्ट। अध्यक्ष प्रचण्डको एकल राजनीतिक प्रस्ताव पेश भएपछि स्थगित भएको नेकपा सचिवालय बैठक बुधबार बस्ला कि नबस्ला टुङ्गो छैन। ओलीले सङ्कट निम्ति आएको निष्कर्षसहित तयार प्रस्तावलाई ओली समूहले अस्वीकार गरेको छ। तर यो प्रस्ताव प्रचण्डको मात्र नभएर आफूहरूको पनि भएको वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण श्रेष्ठले बताएका छन्। यो सचिवालयको बहुमत सदस्यले आफूहरूको प्रस्ताव भएको बताएपछि त्यो विषयमा फेस नगर्ने अध्यक्ष ओलीको तयारी रहेको बुझिएको छ। अध्यक्ष ओलीले महासचिव विष्णु पौडेललाई खुमलटार पठाएर पहिले विवाद समाधान त्यसपछि बैठक बस्नुपर्ने प्रस्ताव गरेका छन्। तर प्रचण्ड सहितका बहुमत सदस्यहरूले बैठक सचिवालय बैठकले तय गरेकाले हुनुपर्ने अडान राखेको छ। यसबाट विवाद थप चर्किने सङ्केत देखा परेको छ। प्रचण्ड समूह नेकपा अध्यक्ष प्रचण्डले शुक्रबार बसेको सचिवालय बैठकले बुधबार अपराह्न 3 बजेका लागि बैठक तय गरेकाले दुई अध्यक्षको छलफलले मात्र स्थगित नहुने सन्देश पौडेल मार्फत अध्यक्ष ओलीलाई पठाएका छन्। उनी सहित 5 नेताहरू जसरी पनि बैठक बस्नुपर्छ अध्यक्ष ओलीलाई लागेका आरोपको जवाब दिनुपर्ने अडानमा छन्। प्रचण्ड पक्षले ओलीको पछिल्लो रणनीति हेरेर मात्र थप कदम चाल्ने तयारी गरेको छ। तर प्रचण्ड निकट नेताहरूका अनुसार यो समूह तत्काल पार्टी फुटाउने पक्षमा छैन। ओली समूह प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पनि निरन्तर छलफल जारी राखेका छन्। आफू विरुद्धको प्रस्तावलाई औपचारिकता नदिन ओली रणनीति बनाउन व्यस्त छन्। उनी निकट नेताहरूका अनुसार बुधबार बोलाएको बैठक जसरी पनि स्थगित गराउने वा बैठक बसिहाले उपस्थिति नहुने ओलीको तयारी छ। ओलीको नजरमा प्रचण्ड ओलीले प्रचण्ड शक्ति हत्याउन जुनसुकै हतियार प्रयोग गर्न सक्ने व्यक्तिका रूपमा चित्रित गरेका छन्। ओली समूहको लगातारको छलफलले उनलाई 2041 सालमा तत्कालीन मसालको 5औं महाधिवेशनलाई दृष्टान्त बनाएको छ। आफू शक्तिमा आउन उनी जे पनि गर्न तयार हुन्छन् भन्ने ओली समूहको निष्कर्ष छ। 2041 सालमा मसालको 5औं महाधिवेशनमा तत्कालीन महासचिव मोहन विक्रम सिंहको राजनीतिक प्रस्ताव पारित गराउन साथ दिएका प्रचण्डले त्यस लगतै सांस्कृतिक विचलनको आरोप लगाउँदै कारबाही गरेका थिए। यो प्रवृत्ति नभएर रोग भएको ओली समूहको निष्कर्ष छ। अबका दिनमा ओली प्रचण्डसँग घाँटी नजोड्ने पक्षमा उभिएको उनी निकट नेताहरू बताउँछन्। प्रचण्ड अहिले प्रधानमन्त्री वा शक्तिशाली अध्यक्षका रूपमा आफूलाई उभ्याउन प्रयासरत रहेको ओली निकटको बुझाइ छ। समग्रतामा नेकपा विवाद पद र शक्तिकै वरिपरि घुमेको जानकारहरू बताउँछन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। तराईवासीको महान पर्व छठ नजिकिएको छ। खास गरेर छठ पर्वको बेला प्रयोग हुने बाँसको परम्परागत दौरा सुपोली नाङ्लो नभई पित्तल तथा तामाको दौरा सुपोली तथा नाङ्लोतर्फ आकर्षण बढ्दा परम्परागत व्यापारीको व्यापार सङ्कटमा परेको छ। एक रिपोर्ट।
छठ पर्वलाई लक्षित गरेर वीरगञ्ज बजारमा अहिले छ्यापछ्याप्ती रूपमा बाँसको दौरा, सुपुली र नाङ्लो बिक्रीका लागि राखिएको छ। एउटा दौरा 300 देखि 800 रुपैयाँसम्म बिक्री भइरहेको छ भने सुपुली 50 देखि 150 रुपैयाँसम्म बिक्री वितरण भइरहेको छ। यसैगरी नाङ्लो 2 देखि 500 रुपैयाँसम्म बिक्री वितरण भइरहेको छ। जबकि तामा पित्तलको दौरा, नाङ्लो, सुपुलीको मूल्य 500 देखि 5000 सम्म छ। बाँसको दौरा, सुपुली, नाङ्लोको विकल्पमा पित्तल, तामाको दौरा, सुपुली, नाङ्लो बिक्री हुन थालेपछि बाँसको दौराको व्यापार सङ्कटमा पर्दै गएको व्यापारीहरूको गुनासो छ। एगो धनतेरस के चलल बा, ओकरा बाद लॉस बा। 20 दिन पहले चलत तक अभी तक व्यापार नहीं के उठैले। जौन दौरा बिकात में 5000 6000 केकरो लगे 1000 नहीं के बिकाल खुदरा में सब व्यापार कम। कालू तो व्यापार काल तनी चलल बाद नहीं के चल साँच के थाले के व्यापार साफ नहीं के। सब लोग गाँव गाँव चल गए, जे जहाँ बा वही रुक चलते फिरते लोग नहीं के। एमे अंतर बा कि एक से बेसी दिन टिकाऊ होकेला। ई 1 साल करियो, आगे साल दोसर से किने पड़ी। दोसर कथी कई बिक्री अभी जब 6 महीने 7 महीने से लॉकडाउन में क्या होता है जी? अभी कोनो ठिकाना के लॉकडाउन बा तो बात छोड़ दी, ठीक बा। अभी एक बानू तो अभी बिहान पर से अभी आज भाई टीका बा, अभी भाई लोग बहुत कम निकलल बा। अभी बिहान पर से बिक्री बहुत ज्यादा हो। बाँसको दौरा प्रत्येक वर्ष किन्नुपर्ने हुन्छ भने पित्तल, तामाको दौरा एक पटक किने वर्षौं चल्ने तथा आकर्षित देखिने गर्नाले पनि बाँसको दौराबाट सर्वसाधारणहरूको ध्यान हट्दै गएको छ। खास गरेर छठ पर्वको बेला बाँसको दौरा, नाङ्लोको आवश्यकता हुने गर्दछ। तर बदलिँदो समाजसँगै बाँसको नभई पित्तल, तामाको दौरा, नाङ्लोतर्फ सर्वसाधारणहरू केन्द्रित भएको कारण बाँसबाट बनेका सामानको व्यापार सङ्कटमा पर्दै गएको छ। डोम, मुसहर लगायतका दलित समुदायका व्यक्तिहरूले बाँसबाट यी सामानहरू बनाएर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। नेपाल भारत सीमा नाका विगत 8 महिनादेखि बन्द भएपछि आफूहरूलाई समस्या भएको भन्दै सर्लाहीका स्थानीय चरणबद्ध आन्दोलन घोषणा सहित मलङ्गवाको 10 गजा क्षेत्रमा धरनामा बसेका छन्। सर्वपक्षीय जिल्ला सङ्घर्ष समिति सर्लाहीले कालाबजारी, तस्करी, चोरी निकासी बढ्दै गएको र यसको मारमा जनता परेको भन्दै सीमा खुलाउनु पर्ने माग सहित धरनामा बसेका हुन्। सर्लाही जिल्लाबाट निर्वाचित स्थानीय तहका मेयर, उपमेयर लगायत पदाधिकारीहरूको बैठकले नाका खुलाउन सीमा नाकामा धरना र विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेको र सोही अनुसार मङ्गलबार र बुधबार सीमा क्षेत्रमा धरना दिइएको समितिले जनाएको छ। सरकारले आफूहरूको माग पूरा नगरे थप आन्दोलन गर्ने चेतावनी समितिले दिएको छ। यसअघि सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सीमा बन्द गरेको थियो। अब बिजनेस न्युज। कोरोना बीमा गर्नेको संख्या बढेसँगै यस वर्ष प्रिमियम सङ्कलन 27% वृद्धि भएको छ। देशभर कोरोनाको संक्रमण बढेसँगै कोरोनाको बीमा गर्नेहरूको संख्या पनि बढेको हो। चालु आर्थिक वर्षको असोज महिनासम्म अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै 27% वृद्धि भएको हो। अर्थ मन्त्रालयको अनुसार यस वर्ष 26.94% वृद्धि भई 39 अर्ब 86 करोड बीमा प्रिमियम सङ्कलन भएको छ। नेपालमा कोरोना भाइरस संक्रमण वृद्धि भएसँगै सरकारले कोरोना बीमा नीति पनि ल्याएको थियो। बीमा समितिले कोरोना पोजिटिभ देखिन साथ 1,50,000 पाउने नीति ल्याएको थियो। बीमाको नीतिले गर्दा बीमाप्रति धेरैको आकर्षण बढेको थियो। तर बीमा समितिले कोरोना संक्रमितको बीमा दाबी भुक्तानीलाई प्रभावकारी बनाउन नसकेको गुनासो बीमितहरूको छ। बीमा समिति र बीमा कम्पनीहरूले कोरोना बीमा दाबी भुक्तानीलाई प्रभावकारी बनाउन नसक्दा आम नागरिकमा बीमाप्रति अन्यल छ। गत वैशाखदेखि सुरु भएको कोरोना बीमा गर्नेहरूको संख्या हाल कुल बीमित संख्या 17,71,000 भन्दा
बढी पुगेको छ। यसरी कोरोना बिमा गर्नेको संख्या बढेकोले पनि यस वर्षको प्रिमियम सङ्कलनमा गत वर्षको भन्दा 27% वृद्धि भएको हो। अर्थ मन्त्रालयका अनुसार जीवन बिमा र निर्जीवन बिमा तर्फको हिस्सा क्रमशः 81% र 19% रहेको छ। कोरोनाको संक्रमण बढेसँगै बिमा गर्ने बिमितहरूको पनि संख्या बढेको छ। सरकारले कोरोना बिमालाई अझ बढी प्रभावकारी र विश्वसनीय बनाउने हो भने आम नागरिकमा बिमा प्रतिको आकर्षण बढ्दा बिमा गर्नेहरूको संख्या पनि बढ्ने अनुमान गरिएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटबल टोली र बंगलादेश बीच मैत्रीपूर्ण सिरिजको दोस्रो खेल गोल रहित बराबरीमा सकिएको छ। यससँगै दुवै खेलको सिरिजको उपाधि बंगलादेशले जितेको छ। पहिलो खेल 2-0 ले जितेको बंगलादेशले 1 जित र 1 बराबरीसँगै उपाधि घरेलु मैदानमा राख्न सफल रह्यो। बंगलादेश विरुद्ध नेपालका छिरिङ गुरुङ, पूजन उपरकोटी र सेसेहाङ आङदेङबेले डेब्यू गरेका थिए। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको हो। नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक साधारण सभा बुधबार हुँदैछ। असोज 6 गते चितवनमा बसेको क्यान कार्य समितिको बैठकले असोजको 28 र 29 गते साधारण सभाको मिति तोके पनि पदाधिकारीमा कोरोना संक्रमण भएपछि स्थगित भएको थियो। साधारण सभा डिजिटल भर्चुअल माध्यमबाट हुनेछ। साधारण सभामा सचिव अशोक प्याकुरेलको वार्षिक प्रतिवेदन र कोषाध्यक्ष रोशन बहादुर सिंहको आर्थिक प्रतिवेदनमा छलफल हुनेछ। त्यस्तै नयाँ आर्थिक वर्षका लागि योजना र बजेटबारे छलफल हुनेछ। अनलाइन कराते प्रतियोगिता सातो कप इन्टरनेसनलमा नेपालका रविन्द्र मानन्दरले स्वर्ण पदक हात पारेका छन्। क्यानाडा कराते सङ्घको आयोजनामा भएको प्रतियोगिताको डिभिजन जी को 40 वर्ष माथिको पुरुष मास्टर्स ब्राउनदेखि ब्ल्याक बेल्ट समूहका मानन्दरले स्वर्ण जितेका हुन्। नरहरिपुर डोजो मच्छेगाउँका प्रमुख प्रशिक्षक समेत रहेका मानन्दरले युबिसी सितोरियो सातो हा कराते क्लबका माइक नाकात्सुलाई फाइनलमा पराजित गरेका थिए। नेपाल सितोरियो कराते सङ्घको तर्फबाट प्रतिस्पर्धा गरेका उनले 23.52 अङ्क जोडेका थिए। पराजित माइकले 22.06 अङ्क प्राप्त गरेका थिए। मानन्दरले 15 दिन अघि मात्र पनि कराते फिलिपिन्स लिगको आयोजनामा भएको 7औं नासिमुरा कप अनलाइन कराते च्याम्पियनमा नेपालका लागि स्वर्ण जितेका थिए। प्रतियोगितामा नेपालले 4 स्वर्ण र 2 काँस्य गरी 6 पदक जितेको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। तिथि घटबडका कारण नेवार समुदायमा आज किजा पूजा अर्थात् भाइटिका लगाइयो। आज पनि रानीपोखरी स्थित मन्दिर सर्वसाधारणका लागि खुल्ला गरियो। जोखिम नभएका र जोखिम कम हुँदै गएका जिल्लामा आलो पालो शिफ्ट प्रणालीबाट विद्यालय खोल्न दिने सरकारको निर्णय जिम्मा स्थानीय तहलाई। काठमाडौँ उपत्यकामा नदीमा भेला भएर छठ पर्व मनाउन प्रशासनको रोक। संक्रमण बढ्दो अवस्थामा रहेकाले घरमै बसेर मनाउन आग्रह। पछिल्लो 24 घण्टामा मुलुकमा 502 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,11,475 पुग्यो। काठमाडौँ उपत्यकामा थप 339 जनामा संक्रमण। कुल संक्रमितको संख्या 1 लाख नजिक। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,878 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 1,79,242 पुग्यो। आइसियूमा उपचार गराउने कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै आइसियूमा 354 र भेन्टिलेटरमा 64 जनाको उपचार हुँदै। पहिलो लहर ठिक नहुँदै दोस्रो लहरको कोरोना संक्रमण तीव्र। खोपले मात्रै महामारी नियन्त्रण नहुने WHO को भनाई। भोलिका लागि बोलाइएको नेकपा सचिवालय बैठक स्थगित गर्न ओलीको प्रस्ताव अध्यक्ष दाहालद्वारा अस्वीकार। ओली आन्तरिक छलफलमा। देशका धेरै स्थानमा न्यूनतम तापक्रम घट्यो। विभिन्न जिल्लामा हिमपात। जनजीवन प्रभावित। उपल्लो मुस्ताङको तापक्रम -20 डिग्रीमा झर्यो। काठमाडौँको चन्द्रगिरीमा 14 वर्षीय बालिकामाथि बलात्कार गर्ने एक व्यक्ति पक्राउ पर्नेमा 23 वर्षीय युवक प्रहरी नियन्त्रणमा। कालीकोटको सदरमुकाम मानमाको एक होटलबाट 11 जना जुवाडे पक्राउ। 89,000 रकम समेत बरामद। विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिट बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने पर्यटन मन्त्रीको तयारी। थप तालिम र प्रशिक्षण दिइने। झापामा भूमाफियाको बिगबिगी 9 करोड मूल्य पर्ने 7 कट्ठा जमिन हडप्ने प्रयास।
सल्यानमा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन। जिल्ला प्रशासन र डिभिजन वन कार्यालयले गरेको अनुगमनका क्रममा जथाभावी क्रसर उद्योग सञ्चालनमा ल्याइएको प्रमाण। बारामा निजी सवारीबाट कपडाको तस्करी, करिब 6 लाख बराबरको कपडा सहित 2 जना प्रहरी नियन्त्रणमा। नेकपामा कलह चुलिँदै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न अध्यक्ष पुष्पकमल दाहाल पुगे शीतल निवास। सचिवालय बैठकबारे छलफल। काठमाडौँ महानगरपालिकाले आजदेखि खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भने पनि खाना खुवाइयो। उचित ठाउँको व्यवस्था गर्न नसकिएकाले फेरि पनि खुल्ला मञ्चमा नै खाना खुवाउन आफूहरू बाध्य। जुवा तास खेलिरहेको अवस्थामा मोरङको लेटाङबाट 7 जना पक्राउ। 1,88,000 नगद सहित कौडा 1 सेट, तास 6 बुक र 16 थान मोबाइल समेत बरामद। ओली सरकार विघटन भए प्रतिगमनलाई फाइदा पुग्ने नेकपा मसालको भनाई। गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार रोक्न अध्यक्ष मोहन विक्रम सिंहको आग्रह। दक्षिण अमेरिकी मुलुक पेरुमा राजनीतिक सङ्कट। एक सातामा फेरि 3 राष्ट्रपति, हाल राष्ट्रपतिमा फ्रान्सिसको नियुक्त। बर्ड फ्लू नियन्त्रण गर्न डेनमार्कमा हजारौं कुखुरा मारियो। डेनमार्कको जुटल्यान्ड क्षेत्रमा झन्डै 25,000 कुखुरा मारिएको सरकारी अधिकारीहरूद्वारा जानकारी। न्युजिल्यान्डमा बन्यो संसारकै विविधकृत संसद। आदिवासी समुदायकी नेत्री बनिन् परराष्ट्र मन्त्री। र भारतमा अनलाइनबाट कार खरिद गर्नेको वृद्धि। 2019 अप्रिल यता मारुति र सुजुकीले मात्र 2 लाख कार बिक्री गरे। अब एउटा रोचक प्रसङ्ग। कतिपय बिजुलीको बल्ब प्रयोग गरेको छोटो समयमै फ्युज जाने गर्छन्। तर क्यालिफोर्नियामा एउटा यस्तो बल्ब पनि छ जो 117 वर्षदेखि निरन्तर बलिरहेको छ। सन् 1901 मा पहिलो पटक बालिएको यो बल्ब अहिलेसम्म पनि निभेको छैन। अमेरिकाको क्यालिफोर्नियाको लिभरमोर सहरस्थित एक दमकल केन्द्रको भवनमा यो बल्ब बलिरहेको छ। 4 वाटको यो बल्ब 24 घण्टा बलिरहन्छ। 1 शताब्दी भन्दा लामो समयसम्म पनि फ्युज नगएको यो बल्ब पछिल्लो पटक सन् 1937 मा बल्ब निभेको थियो। तर बल्ब बिग्रिएर होइन, बिजुलीकै लाइनमा भएको गडबडीका कारण निभेको थियो। तार बदलिसकेपछि बल्ब पुनः बालियो। सन् 2001 मा यो बल्बको 100औं जन्मदिन मनाइयो। बल्बको जन्मदिनको पार्टी भव्य रूपमा गरिएको थियो। यो बल्ब अहिले आकर्षणको केन्द्र बनेको छ। मानिसहरू यसलाई हेर्नका लागि टाढा टाढाबाट समेत आउने गरेका छन्। यो बल्बले गिनिज बुकमा समेत नाम लेखाइसकेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बुधबारका लागि बोलाइएको नेकपा सचिवालय बैठक स्थगित गर्न ओलीको प्रस्ताव प्रचण्डद्वारा स्वीकार। ओली आन्तरिक छलफलमा जोड्दा प्रचण्डले भेटे राष्ट्रपति। घट्यो पीसीआर परीक्षण। 24 घण्टामा 3100 जाँच गर्दा 502 कोरोना संक्रमित। उपत्यकामा संक्रमितको संख्या 1 लाख नजिक। कोरोना विरुद्धको 11वटा खोप परीक्षणको अन्तिम नतिजा सार्वजनिक गर्ने तर्खर। विश्वका 165 कम्पनी खोप बनाउन सक्रिय। जोखिम नभएका र जोखिम कम हुँदै गएका जिल्लामा आलो पालो शिफ्ट प्रणालीबाट विद्यालय खोल्न दिने सरकारको निर्णय। जिम्मा स्थानीय तहलाई। र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण सिरिजको दोस्रो खेल गोल रहित बराबरीमा। पहिलो खेल जितेकाले सिरिजको उपाधि बङ्गलादेशलाई। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने
टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।